सबैलाई हार्दिक नमस्कार। सरप्राइज इभेन्ट पनि सँगसँगै जोडिएको छ, जसलाई यहाँहरूका ठाउँमा प्रधानमन्त्रीज्यूका पिताज्यूले प्रस्तुत गर्नुहुन्छ र सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गरिसकेपछि हामी चियापानमा लाग्छौँ र धेरै व्यक्तित्वहरू यस बीचमा प्रधानमन्त्रीज्यूलाई भेट्ने, समयको व्यवस्थापनदेखि धेरै कुराहरूमा भेट्न इच्छुक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग त्यसपछि प्रधानमन्त्रीज्यूले भेटघाट गर्ने कुराहरू हुनेछ। म सुरुमा सरसर्ती यो कार्यक्रमका बारेमा बताएँ। डाक्टर सुरेश राज शर्मा सर अलिक पछि आउनुभएको देखेँ। यहाँ अगाडिपट्टि ठाउँ छ, अगाडि आएर बसिदिनु भयो भने राम्रो हुन्थ्यो। अब म ढिलो नगरी सम्मान्य प्रधानमन्त्रीज्यूलाई मञ्चमा बोलाउँछु। शताब्दी पुरुष दुईजना हामी सबैले सम्मान गर्ने व्यक्तित्व सत्यमोहन जोशीज्यू र माधव घिमिरेज्यू यहाँ हुनुहुन्छ। उहाँहरूलाई म मञ्चमा बोलाउँछु। मञ्चमा भिजन टु एक्सनमा मैले घाँटीमा झुन्ड्याए जस्तो किताबमा चाहिँ रिबन झुन्ड्याइएको छ। त्यो रिबन उहाँहरूले हटाइदिएर विमोचन गर्नुहुनेछ। किस्तीमा पुस्तक छन्, त्यो पुस्तक पनि उहाँहरूले विमोचन गरिदिनुहुनेछ। पुस्तकका रचनाकार सम्मान्य प्रधानमन्त्रीज्यू र आज पुस्तक विमोचन गर्नुहुने शताब्दी पुरुष 100 वर्षभन्दा दुवैजना माथि पुगिसक्नु भएको छ। हामी सबैले सम्मान गर्ने व्यक्तित्वहरू, म उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। पुस्तक विमोचन हाम्रा सम्मानित व्यक्तित्वहरूबाट सम्पन्न भएको छ। लेखक र पुस्तक विमोचनकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। आज हामी भिजन टु एक्सन पुस्तक विमोचन समारोहमा उपस्थित छौँ। पुस्तक विमोचन कार्यक्रमसँग पुस्तक वहन गरेको अन्तर्वस्तुको गहिरो सम्बन्ध हुन्छ। अझ अर्को सम्बन्ध महत्त्वपूर्ण हुन्छ। पुस्तक वा यसका स्रष्टा विवेकको स्थान। यस पुस्तकका स्रष्टा मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अर्थात् यस पुस्तकले मुलुक सञ्चालनका दौरानमा उहाँमा प्राप्त दृष्टि, अनुभव, मुलुकलाई बदल्ने उहाँले अगाडि सार्नु भएको दृष्टिकोण र त्यसको कार्यान्वयनका विषयवस्तुमा समेटिएको छ। यसका रचनाकार मुलुकका प्रधानमन्त्री भएकाले पनि यो दस्तावेज पढ्ने वा पढिने भन्दा पनि भोग्ने वा भोगिने दस्तावेज हो भन्ने मलाई लाग्छ। यस अर्थमा यसको असर पुस्तक र पाठक बीचको सम्बन्धमा मात्र सीमित हुने छैन। यो पुस्तक यस समयमा यस दृष्टिकोणमा आधार भएर मुलुक सञ्चालन भइरहेको छ भन्ने अभिव्यक्ति हो। अर्थात् यसमा उल्लेखित दृष्टिकोण लेख्नुको लागि वा पढ्नुको लागि मात्र होइन भन्ने मैले भन्न खोजेको हो। पुस्तकका शीर्षकमा दुई महत्त्वपूर्ण पदहरू छन्, भिजन टु एक्सन।
पहिलो पदको सिर्जना एउटा श्रेष्ठबाट हुन्छ, लेखकको दृष्टिबाट हुन्छ, दृष्टिकोणबाट हुन्छ, अर्थात् यी विषय वस्तु परिकल्पना हुन्, सपना हुन्। दोस्रो पद एक्सनको सिर्जना कामबाट हुन्छ। यसको असर चाहिँ पठनमा मात्र सीमित हुँदैन, जनताको जीवनमा परिवर्तन आउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीका यी दृष्टिकोणहरू मुलुकको हितमा कार्यान्वयनको लागि अगाडि सारेको हुन्। यस पुस्तकपछि पाठकहरूबाट प्राप्त हुने प्रतिक्रिया फकत पुस्तकमाथिको प्रतिक्रिया मात्र हुने छैन भन्ने मलाई लाग्दैन, किनभने यहाँ उल्लेखित विषय वस्तुको सीमा अधीनको मात्र सीमित छैन। यिनको परीक्षण जनताको जीवनमा हुनेछ, जनताको जीवनमा आउने परिवर्तन हुनेछ। जनताको सार्वजनिक जीवनमा प्रभाव पार्ने यस्तो पुस्तक प्रकाशन गर्न अवसर पाउँदा रत्न पुस्तक भण्डार र व्यक्तिगत रूपमा मलाई खुसी लागेको छ। यो अवसर दिनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कृतज्ञता ज्ञापन गर्छु। पुस्तक विमोचन समारोहमा उपस्थित हुनुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद। धन्यवाद गोविन्द दाई। अब हामी एउटा सरप्राइज इभेन्ट भनेको थिएँ मैले, त्यसमा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू आफ्ना पिताजीलाई लिएर मञ्चमा आउनुहुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँका पिता 22 वर्षको हुँदा जन्मिनु भएको हो। पिताजी अहिले 90 वर्षमा हुनुहुन्छ र म यो पुस्तक विमोचित पुस्तकको जुन आवरण पृष्ठ छ त्यो पाना पिताजीले पल्टाइदिनु हुनेछ र हामी सरप्राइज इभेन्ट देख्नेछौँ। प्रधानमन्त्रीज्यू पिताजीसँगै एकछिन त्यहाँ उभिनु। भोलि सम्मान्य प्रधानमन्त्रीज्यूको 69औं जन्मदिन हो। उहाँका पिताजीले जन्मदिनको अग्रिम शुभकामना छोरालाई, आफ्ना सुपुत्रलाई यो इभेन्ट मार्फत दिनुभएको छ। धन्यवाद। अब पुस्तकमाथि टिप्पणीको क्रममा म सुरुमा डाक्टर बिन्दु लोहनीलाई डाक्टर बिन्दु लोहनीजीलाई बोलाउँछु। The Honorable Prime Minister, many distinguished individuals in the audience, ladies and gentlemen, I feel honored to have been asked to say a few words. My whole life has been in development, and therefore my knowledge in politics is close to zero. So with that in mind, please accept my comments. In the last 40 years, I had the opportunities to see how Asia developed. Many of you might have seen also. I saw Chinese in Mao clothes. There were only two dresses, blue and gray. They were all in bicycles. And I also saw them become the supreme power in the globe. It happened through vision, strong leadership, commitment, hard work, and a longer-term endurance to make it happen. They put hope in the mind of the people that will do it, and they've done it. I saw Philippines, where I lived for 30 years. Philippines was the #2 economy, only next to Japan. It was even better than Korea. And I saw them decline
in my own lifetime, in the time I stayed there, because of corruption, cronyism, investment in the wrong projects, etc. They are very bright people, very strong people, well-educated people, but they didn't succeed. I saw Sri Lanka. Many of you saw Sri Lanka. Singapore wanted to be Sri Lanka one day, but they had to abandon. They didn't make it because of the conflicts within the country. And I saw Singapore, what it was and what it is today. Strong leadership, meritocracy, good governance, and desire to continue to reform from being a labor-based economy to a skill-based economy, and now to a knowledge-based economy. And I can do more. Let me stop here. But in the history of development, therefore, there have been lots of success stories, there have been a lot of failures. And when we take that into account and put it in the context of a country, let's say in our country, Nepal, you will find for every problem we have, somebody might have had that problem before in the world. Therefore, one of the smartest things to do, in my opinion, is adopt. If something is so good, just adopt it, shamelessly adopt it. And if it is so good, but I might need adjustment in my local context, adapt. And if it's so good, time has changed, and the organic growth is no longer suitable, just leapfrog it. Go directly to where we should be, like in the IT sector, as an example. So I believe we need to adapt, and leapfrog. Now on the book itself. I can witness that I've read the book, every page. If I take a quiz, I think I pass. It's a very easy to read book. Whoever edited is beautiful, very clean. It's addictive. As you keep on reading it, you start liking it more. So when I read in one sentence, I can agree with everything in the book as the content of the book. But let me say a few things. In our organization that I worked before, and the reason, the vision to action, based on that, vision to action, in my opinion, is a good title. That's very appropriate at this point in time in Nepal, because a vision without an action plan is like a dream. And this book is a vision, and this book in Roman 5 page has a dream. So this is very, very good. But we also know from the development experience that a vision without an action plan is a nightmare. If we have too many action plans not leading to the vision, it will be a nightmare. So we have this job of converting this vision into an action plan. I like the 10-year timing, which is a good challenge, because 2030, these SDGs, and I think when a decade is a good time when a country can double its economy. We have the vision, we have the dream, and therefore we need an action plan now to align with the vision of the Prime Minister, and then implement. I'm emphasizing 3 times. Without that, the action plan is no good. And you need to enforce that. Without that, the implementation is no good. So implement, and implement. That's how the action plan gets done. And when the action plan gets done, it gets aligned to the vision. From our experience, whose job is it to do the action plan? The Prime Minister's job was to set the vision right. The action plan has to be done, in my view, in our experience, by the civil servant. And the Council of Ministers should ensure that those action plans align with the vision. And then we have a total vision, action plan, and implementation in order. So thank you, Mr. Prime Minister. You set the vision as your role is that one. I like the book, but I like to pick about 5 points from that which I like it more. And I think from the development perspective make a lot of sense. Right at the beginning of the book, on page 8, good governance related. There's a lot of very powerful statement. A corrupt person cannot be a genuine Nepali. Page Roman 5. I mean, it can't be any powerful more than that. Corruption is the enemy of the good governance. Page 10.
You can't be more straightforward than that. But also admits that we know fight to corruption is a challenge and it takes a long time. This is really a reality. It doesn't happen overnight. In my experience, having seen in the Asian Pacific region for 40 years, that corruptions have different dimensions. Everybody knows the money side of it. But sometimes it's even more risky to have power corruption, time corruption. Somebody sitting at the desk and not giving the best 8 hours is also corruption. And somebody who is keeping the file for 6 weeks for something someone has to decide in a week is also corruption. So we got to improve the overall efficiency of the organization and make sure this becomes a country of good governance. The second thing I'd like to mention is the rule of the law. I'm glad it mentions rule of the law many times, page 18, page 20, page 77, just to mention. But I like it because it doesn't say rule by law. Rule of law. And this is the bedrock of democracy, as I said in the book. I really like that. The third thing is economic growth, page 60 to 65. Good news is there's growth, positive growth in the country. From a time when we had stagnant growth to a negative growth. We also see that the poverty has declined. We also note that the foundation for the economic growth has been laid. I strongly see it from my limited experience. I think the economic team has put the footing in the right direction. You just need to now take off even more, and the process is continuous. We often say the inequalities will be a problem, but inequality, our experience has been 3 very important elements are required. Economic opportunities, creating economic opportunity for everyone, access to health and education, social protection. And I think the beginning in all of these 3 have been made. We see remarkable success in terms of the admission in the school, the healthcare, and the social security. There's been progress on that. We need more. Fourth point to me is the institution building. I worked for an organization for 30 years in Philippines. The day I left, they didn't need me because the institution was so strong. It was very knowledgeable. It could function on its own. I personally feel that Nepal has very talented people, but I'm not sure whether our institution building is so strong that the institution will carry irrespective of who the person is. And this is also admitted very well in the book, that because of the federalist structure that we've gone in, we have a job of creating a very strong institution at all levels of the government. So this is a challenge by itself, and I think this will be, I'm sure, taken. The fourth area to me is the education and the technology. The book in page 221 said this is the time for change being driven by technology, innovation, digitization, etc. This is very correct. Nobody knows what our jobs will be 20 years from now. The jobs of today will disappear in the next 20 years. There's this report that says these children who go to primary school today, they don't know what their job will be for future. So we have to be reforming our education to meet the challenge of the future. And my fifth and last point, which is also dear to me, is the climate change, biodiversity, and natural disaster. Not many books mention about climate change. I'm glad, Prime Minister, you mentioned it. Because I do work on climate change in many countries in the region globally, and it's mentioned in 221, page 236, 241. I do think this is a very important agenda for the country. And I also learned that the Sagarmatha Samvad is on. That shows your commitment to this agenda. In summary, now that I've finished my time, I think this book shows what we say in English is light at the end of the tunnel. It adds hope to the Nepalese people. I personally think I will treasure this book. I like everything in it. I hope this will be implemented, and the Nepalese, we all Nepalese, will be happy in future. Mr. Prime Minister, thank you very much. Congratulations and advance happy birthday. Thank you. अध्यक्ष पनि रहनुभयो। उहाँको टिप्पणीका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब टिप्पणीकै क्रममा डाक्टर शम्भुराम सिमखडा
नेपालको कूटनीतिक क्षेत्रले चिनेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको समुन्नत नेपाल सुखी नेपाल बाचा पूरा गर्ने आधार निर्माणको पहिलो वर्ष उहाँले आन्तरिक र विदेश नीतिका बारेमा विभिन्न स्थान विषय र समयमा दिनुभएको भाषण अभिव्यक्ति अन्तर्वार्ता समावेश गरी प्रकाशित यो महत्त्वपूर्ण पुस्तक भिजन टु एक्सन कल्पनादेखि कर्मसम्म बारे टिप्पणी गर्न भनेर जब रिमालजीको फोन आयो अलिकता अचम्मित पनि भए तर धेरै खुसी भए। त्यसका लागि सर्वप्रथम म सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर यस्तो एउटा विशिष्ट किसिमको बेलामा आफ्ना केही दृष्टिकोणहरू राख्ने, त्यसको साथै हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साधारणतया अध्ययन र अध्यापन गर्ने क्रममा कुनै पनि प्रस्तुति किताब शोधपत्र लेखको समालोचना या मूल्याङ्कन गर्ने मेरा केही निश्चित आफ्नै किसिमका मापदण्डहरू छन्। तर 7 सालमा भर्खर जन्मेर यो लामो नेपालको अत्यन्त उतार चढावपूर्ण परिवर्तनको प्रक्रियालाई कहिले बाहिरबाट खालि एउटा अब्जर्भरको रूपमा, कहिले चाहिँ त्यसबाट प्रभावित व्यक्तिको रूपमा र कहिले त्यसको अत्यन्त निकट बसेर हेर्ने र केही हदसम्म त्यसलाई सहयोग गर्ने भूमिका हेर्दै आएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो व्यक्तित्व, एक किसिमको एउटा ओरिजिनल क्यारेक्टर, मौलिक किसिमको र बडा रङ्गीन व्यक्तित्व र आफ्नो कुरालाई प्रस्तुत गर्ने अत्यन्त पावरफुल त्यस्तो व्यक्तिको किताबमा मैले त्यो साधारण किसिमको शैक्षिक र प्राविधिक मापदण्डका आधारमा टीका टिप्पणी गर्नु उपयुक्त नठानेर मैले खास यो किताबको बारेमा 3टा एक किसिमको दार्शनिक र राजनीतिक प्रश्नहरूको वरिपरि आफ्नो टिप्पणी राख्ने अनुमति चाहन्छु। पहिला कुरा, यो पुस्तकमा के कस्ता सामग्री समावेश छन्। दोस्रो, पुस्तकको विशेषता र खास गरेर यस्तो महत्त्व, त्यो पनि के भनेदेखि खास गरेर यो समयमा भनिन्छ कि what is said is important, but who has said it is even more important. त्यो आधारमा र तेस्रो, यो किताब पढिसकेपछि मेरा मनका अनुभूतिहरू के कस्ता थिए, यी 3टा प्रश्नको सेरोफेरोमा म आफ्नो टीका टिप्पणी गर्न चाहन्छु। किताब अत्यन्त आकर्षक रूपमा प्रस्तुत गरिएको छ र नेपालको शैक्षिक र बौद्धिक इतिहासमा एउटा इतिहास बोकेको रत्न पुस्तक भण्डारले प्रकाशन गरेको यो किताबमा खास गरेर 4वटा च्याप्टर, 4वटा भाग, भिजन एन्ड एक्सन, कल्पना र कर्म, फ्रेन्डशिप एन्ड डिप्लोमेसी, मित्रता र कूटनीति, ट्रेड एन्ड इन्भेस्टमेन्ट, व्यापार र लगानी, र वर्क एन्ड लेबर, काम र श्रम, यी 4वटा भागमा विभाजित छन् र सबै भागमा केही विशेष विषयवस्तुहरू प्राथमिकताका रूपमा स्पष्ट छन्। सुरुमै माई ड्रिम
मेरो सपना शीर्षकमा एउटा ज्यादै खतलाग्दो कल्पना 10 वर्षपछि एउटा विदेशी पर्यटक नेपाल फर्कन्छ। तर उसले कस्तो अनुभव, उसलाई कस्तो प्रभाव पर्छ त्यो 10 वर्षपछि, त्यो बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै हस्ताक्षरले मेरो ड्रिम भनेर प्रस्तुत गर्नुभएको छ। र त्यो ड्रिमको म केही छोटकरी यहाँ पढ्छु, तर अलि पछि म आउँछु त्यसमा। द कन्ट्री इज वे अहेड in production and creation. There is good health insurance. In Nepal, guns are fired to celebrate, to share joy and happiness. Houses are pretty and clean. Roads are wide and washed. इत्यादि इत्यादि। यस्तै गरेर कल्पना र कर्म अन्तर्गत अर्को शीर्षक छ, विभिन्न कुरा छन् त्यसमा। मित्रता र कूटनीति अन्तर्गत नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा भारत चीनसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन इत्यादि कुराहरू छन् त्यहाँ। व्यापार र लगानी अन्तर्गत नेपालको अहिलेको अत्यन्तै काली लाग्दो व्यापार घाटा र त्यसलाई पूर्ति गर्नको निम्ति आवश्यक सुधारहरूको बारेमा व्याख्या छन्। र काम र श्रमको बारेमा श्रम सङ्गठनको, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 100औं वार्षिकोत्सवमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुँदाको सरकारले अगाडि सारेको सामाजिक सुरक्षा विषय र त्यसमार्फत उहाँको परिकल्पना एउटा समन्यायिक समुन्नति र विकासको परिकल्पना प्रस्तुत छ। यी सामग्रीहरू र यो समयमा र खास गरेर प्रधानमन्त्रीज्यूको आफ्नै किताबको रूपमा अहिले आउनु, त्यसको विशेष के भयो? 16 शताब्दी एमडिजिज र एसडिजिज पुरा गरेर देशलाई 2030 सम्ममा एउटा नयाँ विकासको स्थानमा पुर्याउने परिकल्पना किताबको ठाउँ ठाउँमा व्यक्त छ। यो अवधारणा 16 शताब्दी लक्ष्यको अभियन्ता जति बेला उनी कोफी अनानको आर्थिक सल्लाहकार थिए, प्रोफेसर जेफरी सैक्स, उनले त्यो अनुभवलाई सँगालेर एउटा किताब लेखेका छन्। किताबको नाम हो कमनवेल्थ। र त्यही किताबमा हार्वर्ड विश्वविद्यालयका अर्का एक विख्यात प्रोफेसर एडवर्ड वो विल्सन लेख्छन् र त्यसको नेपाली करिब करिब उल्था यस्तो छ: ढुङ्गे युगीन भावना, मध्ययुगीन विश्वास, तर दैवीय प्रविधि को उदेक लाग्दो संयोग का बीच हामी मानव जाति 21औं शताब्दीमा पदार्पण गर्दैछौँ। अब जुन समाज हाम्रो मोडल छ, जसबाट हामी कुनै न कुनै रूपमा प्रेरित र प्रभावित छौँ, त्यो समाजको विद्वान को यो भनाइ छ भनेदेखि हामी बौद्धिक रूपमा सधैँ पुच्छरमा बस्न रुचाउनेहरूको स्थिति के होला? त्यस्तो परिवेशमा सम्माननीय प्रधानमन्त्रीजीले, सत्तासीन प्रधानमन्त्री, सर्वशक्तिमान प्रधानमन्त्रीले अझै अर्को 3 वर्ष उहाँको कार्यकाल रहेका प्रधानमन्त्रीले आफ्ना वैचारिक धरातल, नीतिगत दृष्टिकोण र कामको फेरिस्त
पुस्तककै रूपमा हाम्रो सामु खुला गरिदिनु भएको छ। अब हामी आफूलाई बुद्धिजीवी भन्नेहरूले त्यसको चिरफार गरेर सकारात्मक किसिमको सल्लाह कि त दिन सक्नु पर्यो, के होइन भनेदेखि आलोचना गर्न छोड्नु पर्यो। त्यो एउटा महत्त्वपूर्ण पाटो मलाई किताबको बारेमा लाग्छ। त्यो किन आवश्यक छ भनेदेखि यो राज्य भन्ने संस्थागत संरचना जुन मानव दिमागले अहिलेसम्म सोचेको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली संयन्त्र आफ्नो शासनको लागि, त्यसको सबलीकरण र त्यसको प्रभावकारी विकास बिना समाजको रूपान्तरण सम्भव छैन। र त्यो संयन्त्रको नेतृत्व प्रधानमन्त्रीजीले गरिरहनुहुन्छ। महत्त्वपूर्ण कुरा। दोस्रो पनि छ यो विषयमा एउटा महत्त्व। त्यो के हो भनेदेखि चाहे त्यो परम्परागत होस्, चाहे त्यो आधुनिक, चाहे त्यो पाश्चात्य होस्, चाहे त्यो पूर्वी, राजनीति शास्त्र र राजनीति कर्मको सबैभन्दा ठुलो दुविधा शक्ति कसरी हासिल गर्ने, सत्ता कसरी हासिल गर्ने, र एकताली त्यो शक्ति र सत्ता हासिल गरिसकेपछि त्यसको प्रयोग कसरी र केका लागि। त्यो चाणक्य र कन्फ्युसियसदेखि एरिस्टोटल र प्लाटोदेखि अहिलेसम्म त्यो दुविधाले मानिस सभ्यतालाई छोडा छैन। त्यो हिसाबले हेर्दाखेरि त्यो अघि मैले भने कन्फ्युजन कि पावर बाई एनी मिन्स फर एनी पर्पस आज विश्वव्यापी रूपमा एउटा ग्लोबल क्राइसिस अफ पोलिटिकल इकोनोमी एन्ड गभर्नेन्स जुन देखिया छ त्यसको पछाडि त्यही हो। त्यो पावर होइन, पावर मात्रै होइन, पावर एन्ड प्रफिट बाई एनी मिन्स फर एनी पर्पस। त्यो कुरालाई मच डिपर रिफ्लेक्सन खास गरेर हाम्रो जस्तो देशमा आवश्यक छ। यत्रो आमूल र मौलिक किसिमको परिवर्तनको प्रक्रियामा हामी छौँ, तर त्यसलाई चाहिने किसिमको वैचारिक र चिन्तनको गहिराई आज सम्माननीय प्रधानमन्त्रीजीले आफ्नै तर्फबाट लार्जर इन्टेलेक्चुअल डिस्कोर्स, बौद्धिक विश्लेषण र सार्वजनिक बहसको निम्ति खुला गरिदिनु छ, ल्याइदिनु भएको छ। मलाई अत्यन्त खुसी लाग्यो जब सम्माननीय प्रधानमन्त्रीजीले नीति आयोग आफ्नै अध्यक्षतामा बनाउनु। मेरो एकजना आफ्नै मित्र प्रोफेसर चैतन्य मिश्र त्यसको ल्याउनु भएको थियो। किन चैतन्यजीले छोडेर जानु पर्यो? अब खास गरेर राजनीतिक र सरकारले खालि बौद्धिकलाई मात्रै होइन कि आफ्नै काम गराइतिर पनि हेर्ने हो कि त्यो एउटा अर्को बडा महत्त्वपूर्ण पक्ष छ। अब विदेश नीतिको बारेमा किताबमा लामो चर्चा छ। छोटकरीमा इन्टेलेक्चुअली एउटा सानो देश दुईटा ठुला देशहरूको बीचमा भएको देशलाई रिभेन्ज अफ जियोग्राफी भनेर क्यारेक्टराइज गरिन्छ, प्रस्तुत गरिन्छ। आजको नेपाली बुद्धि, नेपाली राजनीति र नेपाली कूटनीतिको सबभन्दा ठुलो च्यालेन्ज के हो भनेदेखि त्यो रिभेन्ज अफ जियोग्राफीलाई कसरी रिवार्ड अफ जियोग्राफीमा टर्न गर्ने, त्यो आवश्यकता। शान्ति प्रक्रियाको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले ठाउँ ठाउँमा उल्लेख गर्नुभएको छ र साँच्चै मैले अघि नै भने हामी एउटा अत्यन्त आमूल र मौलिक परिवर्तनको प्रक्रियामा छौँ। जनताको छोरा हिजो राष्ट्रपति
र आज जनताको छोरी राष्ट्रपति, त्यो सानो उपलब्धि होइन। अब हाम्रो सोचको विषय के हो भन्दाखेरि लोकतन्त्र प्रजातन्त्रका एउटा पुराना व्याख्याता अमेरिकी संविधानका एकजना फादर जन एडम्सले धेरै पहिला लेखेका छन्। Happiness in a democracy, happiness is the end of the state. अब चिन्तनको आधारमा हामी गएनौँ भनेदेखि कता कता मलाई आज लाग्छ नेपालको लोकतन्त्र happiness of the people in power, not the happiness of the people in general, त्यता परिणत हुन सक्छ। त्यता ध्यान दिनु आवश्यक छ। अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई किताबमा सुरुमा यो अहिलेको राजनीतिक, खास गरेर चुनावपछिको राजनीतिक प्रक्रियाको सबैभन्दा पोलिटिकल इन्जिनियर भनेर लेखिएको छ। पोलिटिकल र सोशल इन्जिनियरिङको कुरा ली कुआन यूको अवधारणा कि समाजलाई दिशाबोध गराउन जरुरी छ। हुन पनि त्यहाँ कतै लेख्नु भएको छ कि वर्ल्ड इज एस्टोनिस्ड। वास्तवमै हो कि मैले गएको आम निर्वाचनलाई थर्ड वेव अफ नेपाली पोलिटिक्स, नेपाली राजनीतिको तेस्रो छाल, स्यामुअल हन्टिङटनले 1990 को दशकलाई लोकतन्त्रको तेस्रो छाल भनेको जस्तै नेपालको राजनीतिको हिसाबबाट त्यसलाई मैले तेस्रो छाल भनेको छु। यी सबै परिवर्तनबाट नेपाली जनताको सरकार, राजनीतिक नेतृत्व, बुद्धिजीवी सबैबाट ठुलो आकांक्षा चाहना छैन। नेपाली जनताले खाली खोजेको शान्तिपूर्ण, सुरक्षित र स्वतन्त्र रूपमा आफ्नै मेहनत र परिश्रमको प्रतिफल उपभोग गर्न पाए। के इज द्याट आस्किङ फर टु मच? यदि होइन भने मैले अघि अत्यन्त परिकल्पना र चिन्तनको हिसाबले पूर्ण रूपमा म सम्माननीय प्रधानमन्त्रीज्यूको साथ छु। वास्तवमा उहाँले यो सबै कुरा